यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। हालै मात्र बालेन नेतृत्वको सरकारले नेपाली 1 रुपैयाँको सिक्कामा चाहिँ अब चुच्चे नक्सा र आकाश भैरवको तस्बिर अंकित त्यो 1 रुपैयाँको सिक्का सार्वजनिक गरेको अवस्था छ। केही समय अगाडि मात्रै यो सरकारले चाहिँ चुच्चे नक्सालाई हटाएर चाहिँ मुस्ताङमा अमेरिकी सहयोगमा निर्मित लु भ्याकुर गुम्बा चाहिँ राख्ने कुरा आएको थियो। यसको चौतर्फी विरोध भएको थियो। हर्क साम्पाङले पनि अब भनौँ न चुच्चे नक्सा हटाउने यो सरकारको निर्णयप्रति पटक पटक स्ट्याटस लेखेर आपत्ति जनाउनु भएको थियो, विरोध जनाउनु भएको थियो। अहिले केही घण्टा अगाडि मात्रै उहाँले फेरि एउटा स्ट्याटस लेख्नु भएको रहेछ। चुच्चे नक्साबारे 3वटा स्ट्याटस के लेख्या थिए डट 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 भएछ भनेर भन्नुभएको छ। तपाईको पनि उस्तै यो चुच्चे नक्सा हटाउने विषयमा विरोध थियो। नेकपा एमाले महेश बस्नेतले पनि यसको कडा विरोध गर्नुभएको थियो। अन्ततगत सरकार झुक्दै आकाश भैरवको तस्बिर र चुच्चे नक्सा राख्ने कुरा आयो र अहिले त्यो ढङ्गको सिक्का पनि सार्वजनिक भयो। तपाईले कसरी हेर्नुपर्ने सर यसलाई? होइन, यो मूलभूत रूपमा हर्क साम्पाङज्यूले कडा चेतावनी दिएपछि हामी बोलिसकेपछि र महेश बस्नेतज्यूले पनि तिखो टिप्पणी गरिसकेपछि तपाईले भने चाहिँ सरकार 2 स्टेप ब्याकवार्ड भएको, 2 कदम पछाडि हटेको हो। शाबास हर्क साम्पाङज्यू, तपाईले कडा स्ट्याटस पेलेको हुनाले यो सरकार झुक्यो। नत्र भने यसले तिब्बती मोडलको गुम्बा जहाँ दलाइ लामाका अनुयायीहरू छन्, जसलाई त्यो मुस्ताङमा रहेको गुम्बा जस्ता अमेरिकीहरूले रेट्रोफिट गरेका थिए, त्यसलाई रिकन्स्ट्रक्सन गरेका थिए, त्यही गुम्बाको फोटो राखेर कालापानी को महान नक्सा समेटिएको फोटो हटाउने र सिक्का टङ्कन गर्ने सरकारको षड्यन्त्र चाहिँ अहिले तत्कालको लागि विफल भएको छ। हो, अब यहाँ थाहा पाउनु होइन, उनीहरूले कुन योजनामा यो चुच्चे नक्सा हटाउने निर्णय गरेका थिए, फेरि चुच्चे नक्सा ल्याउनु पर्ने अवस्था चाहिँ कसरी आयो त? त्यो त यो भारतमा पश्चिमाहरूको लागि कम्फर्टेबल गभर्मेन्ट हो। भारतले जे रुचाउँछ त्यही कुरा गर्न खोजे हो बालेन शाहले। रवि लामिछाने भारत भिजिट गरिसकेपछि विधानमा चाहिँ सभापतिको नीतिगत निर्देशन नमानेमा प्रधानमन्त्रीलाई फिर्ता बोलाउन सक्ने, संसदीय दलको नेताबाट हटाउन सक्ने प्रावधान के घोषेको थियो। बालेन अलिकति डराए। अब त्यो त रविको भारत भ्रमण पछिको कमाल हो। र यो सिक्काबाट चाहिँ चुच्चे नक्सा गायब गर्ने कुराको प्लान चाहिँ सायद कुमार बेनले दिल्लीमा गएर मिलाए। अजितो बल्ल अहिले उनी दिल्लीमै छन् भन्ने कुरा आइरहेको छ। अब दिल्लीमा छन् या अब गोप्य रूपमा आए उनीहरूको थाहा हुँदैन। होइन, कतिखेर भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि भेट भयो भन्ने कुरा आइरहेको छ। यति बेला फेरि रवि लामिछाने चीन भ्रमण जाँदैछन् भन्ने कुरा आछ। यो के भइरहेछ? हो, अब यहाँ रसाकसी छ। कुमार बेनहरूलाई के लागिरहेछ भने यो सरकारको खुट्टा, कुर्सीको खुट्टा भात्न रवि लामिछाने दौडधुप गरे। अब कुनै दिन यही कुमार बेन पनि उता चीनतिर हानिन खोजे भने आश्चर्य मान्नु पर्दैन। किनभने शक्ति केन्द्रले त बोलाउँछ, डिनर खुवाउँछ, कान फुक्छ, आफ्नो अनुकूल पार्न खोज्छ नि, त्यो उसको विशेषतै हो। रवि लामिछाने अहिले अमेरिकी पावर सेन्टरबाट उनको नाम काटिया छ। उनी कहीँ कतै छैनन्। रोल नम्बर 4-5 मा छन्। रोल नम्बर 1 बालेन शाह, बरु त्यसपछि हुन सक्छ तपाईको गगन थापा अर्को तरिकाले ल्याउन खोजिरहेछन् अमरेश हटाएर। अनि त्यसपछि अर्को नम्बरमा छन् तपाईको सुदन गुरुङ अनि स्वर्णिम मोला। रवि त नो वेयर कता 5-6 नम्बरमा धकेलिएका छन् अमेरिकाको लिस्टमा। त्यसो त भ्लादिमिर जेलेन्स्की भन्ने युक्रेनको नेताको उनी त्यो मेलामा छुट्टिएको भाइ जस्तै देखिन्छन्। होइन, तर पनि उनले मौका पाएका छैनन्। त्यसकारण मलाई लाग्छ प्रचण्डले आन्दोलनको धमास दिनु र त्यो प्रकारको माहौल बन्दै जानु। दुर्गा प्रसाईले गुप्त रूपमा प्रचण्ड रविसँग सल्लाह गर्नु र यतातिर रवि लामिछाने चाइना भिजिट पछि नेपालमा आन्दोलनको माहौल तात्छ भन्नु। अझ नीतिगत निर्देशन नमानेको हिसाबले दसैँ मान्नै बालेन शाहलाई नदिने गरी रवि लामिछानेले सेटिङ गर्न खोज्नु, यो रहस्यमय छ। गम्भीर सङ्कटमा पर्दैछ। हो, गम्भीर सङ्कटमा पर्दैछन् रवि पनि। केही न केही खिचडी चाहिँ रवि चाइना भिजिटबाट नेपाल आइसकेपछि पाक्छ। यसमा कुनै शङ्का छैन। किनभने तपाईँलाई मैले भनिहालौँ
रवि लामिछाने अहिले सत्ता बिना पानी बिनाको माछा जस्तो छटपट गरिरहेका छन्। उनको चञ्चलता ठेगिन सक्नुको छ। फेरि रवि लामिछानेलाई के थाहा छ भने उनको शिरबाती मुद्दाहरूको डेमोक्रेसी तरवार छ। अब सम्पत्ति शुद्धिकरण संगठित अपराधको मुद्दा जिल्लामा न उल्टिया हो, माथि उसमा त उल्टिया छैन। भनाइको मतलब माथि उच्च अदालत वा सर्वोच्चमा त उल्टिया छैन। त्यति मात्रै होइन, तपाईँ होइन भन्नाले अब सरकारी योगले फेरि पुनरार्जन गर्न सक्ने अवस्था छ होइन? उच्च सरकारी भन्नाले उच्च अदालतमा उनीहरू पुनरार्जनको लागि जान सक्ने अवस्था छ। त्यो पनि इन्टरनेसनली रवि लामिछानेलाई प्रधानमन्त्री हुन नदिनको लागि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा उनले अङ्ग्रेजीमा ट्रान्सलेट गरेर जेनेभा पठाइसकेका छन्। स्विजरल्यान्डको राजधानी जेनेभा, जहाँ मानवाधिकार सम्बन्धी उच्च अन्तर्राष्ट्रिय आयुक्तको कार्यालय छ, संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार नियोग छ, त्यहाँ उनको प्रतिवेदन पुगिसक्यो। अब अरू त केही गर्नु पर्दैन। जेएनजी मोभमेन्टमा जेल तोडे आरोप छ, त्यो प्रतिवेदनमा किटेको छ, त्यसलाई कार्यान्वयन गर्न बालनले खोजे मात्रै भने पनि सिद्धिको। अनि त्यति मात्रै होइन, तपाईँको यहाँनिर उनको राजधानी दुरुपयोग, पासपोर्ट दुरुपयोग सम्बन्धी मुद्दा पनि त छ नि। रवि लामिछाने त्यही कारणले अभी नै त कभी नै फेरि आन्दोलन होला के होला, म प्रधानमन्त्री बन्न पाउँदिनँ कि भनेर खुब छटपटाएका छन्। बालन शाहलाई फेरि के छ, रवि लामिछानेको अहिले ब्याक टु ब्याक कहिले चाइना भिजिट, इन्डिया भिजिट गर्ने, कहिले चाइना जाने, अनि पार्टीभित्र पनि खेल्ने भन्नाले यिनीहरूको बोलचालै बन्द छ अरे मैले सुनेसम्म। रवि र बालनको अहिले स्वर्णिम र रवि बालन सब बोल्दैनन् भन्ने कुरा सुनेको छु मैले। अहिले त अघोषित रूपमा अर्थ मन्त्रालयको जिम्मेवारी त प्रधानमन्त्री कार्यालयबाटै चलाइएको छ भन्ने कुरा आइरहेको छ। त्यो त अघोषित सस्पेन्डमा त छन्, किनभने तपाईँलाई एउटा कुरा भनौँ, भन्नाले नाम मात्रको अर्थमन्त्रीको रूपमा डाक्टर स्वर्णिम वाग्ले रहेका छन्। काम जति सबै अहिले प्रधानमन्त्री कार्यालय मार्फत भइरहेको छ। स्वर्णिम वाग्लेलाई हटाउनकै निम्ति बालन शाहले प्रपञ्च गरेर अनि नीतिगत के अरे त्यो तपाईँको 3% समता कर हटाएको घोषणा गरे भने त उनलाई हटाउनु हो। यद्यपि हामी हर्क साम्पाङज्यूको फर्कौँ, हर्क साम्पाङज्यूको जोड केमा हो भने राष्ट्रियता बलियो बनाउनु पर्छ, सीमामा रक्षा गर्नुपर्छ। देशले, हाम्रो देशले 1 इन्च पनि जमिन मिचिया छैन, पराई देशले मात्रै हाम्रो भूमि मिचेको छ र कालापानी लिम्पियाद्वारा हाम्रो एमसिसी कार्यान्वयन हुन दिनु हुँदैन, एसपिपी पास गर्नु हुँदैन भन्ने परम देशभक्त हर्क साम्पाङलाई कति चाहिँ घेराबन्दी गर्छ हो। अब सिलाम साखमा पनि बन्द हुने भयो, राई र लिम्बूको बिचमा फुटाएर डिभाइड एन्ड रोलको आधारमा होइन। आज मात्रै मीना सिंहलाई सिलाम साखमा पार्क बनाउनको लागि महत्त्वपूर्ण जिम्मेवारी दिएको छु, तपाईँले सहयोग गर्नुभएकोमा धन्यवाद भन्नुभएको छ। उहाँले अब अहिले सुङ्निया पारोङको प्रति निर्माण कार्य पनि अगाडि बढिराखेको छ भन्नाले अब एक ढङ्गले उहाँले फेरि अब अस्ति जसरी जानकी मन्दिर जाँदा उहाँलाई एक ढङ्गले प्रवेशमा रोक लगाइयो त्यहाँका कथित हिन्दू पुजारी लगायतका मानिसहरूले, उहाँले के भन्नुभएको छ भने सुङ्निया पारुवाङको प्रतिमामा चाहिँ कसैलाई निषेध गरिने छैन, त्यहाँ जानकी मन्दिरमा जस्तो भनेर पनि भन्नुभएको छ। सही कुरा हो, एकदम सोरै आधा सही। हर्क साम्पाङज्यूको कति उच्च तपाईँको मानवता छ, कति राम्रो सोच छ, जो कसैलाई पनि आउन छुट छ, दर्शन गर्न छुट छ। भगवानको थानमा, देवीको थानमा, देवताको थानमा जो गए पनि छुट हुन्छ, हुनुपर्छ। तर यहाँनिर कसले त्यो ढोका बन्द गरे? हिजो गाईको मासु खाने समुदायकै, क्रिस्चियन समुदायकै ब्रिटिस एम्बेसडर आफ्नो विवाहको 20औं वर्षगाँठ सेलिब्रेसन गर्न त्यहाँ जाँदा चाहिँ जय पञ्चे बाजा, नौमती बाजा बजाएर स्वागत गर्ने, ब्यान्ड बाजा ठोक्ने। आज हर्क साम्पाङज्यू जस्तो किराती, यो देशको भूमिपुत्र किरात प्रकृति पूजकलाई त्यो ढोका बन्द गर्ने, त्यति मात्रै होइन, उहाँलाई त भौतिक रूपै खलास गरेर सिद्धाउनको लागि त्यो घेराबन्दी गर्ने, क्रस बोर्डर क्राइममा निपुण भएका आपराधिक तत्त्वलाई त्यहाँनिर तैनात गर्ने कुरा सोचिएको रहेछ। धन्न हर्क साम्पाङज्यूको चतुर र तीक्ष्ण बुद्धि र उहाँको इन्फर्मेसनले काम गर्यो, त्यहाँ त्यस्तै उस्तै मान्छे भइदिया भए जिन्दगी नै समाप्त हुन सक्थ्यो। होइन, उहाँले त अर्को स्ट्याटप के पनि लेख्नु भएको छ भने मन्दिरका ढोकाहरू बन्द गर्न सकिन्छ तर श्रद्धाको ढोका बन्द गर्न कहिले सकिँदैन भन्नुभएको छ। तसर्थ सम्मान र मानवता कहिले फरक हुनु हुँदैन, यही नै सभ्य मानिसको परिचय हो भन्नुभएको छ, पहिचान हो। एकदम सही हो। सभ्य मानिसले धार्मिक सहिष्णुता अर्थात् रिलिजियस टोलरेन्सी निर्माण गर्छ। होइन, मन्दिरका ढोकाहरू बन्द हुन सक्छ तर श्रद्धाको ढोका कहिले बन्द हुँदैन। बाबा, मन्दिरको ढोका बन्द गर्ने पनि संकीर्णता हो, सद्भाव भने त सधैँ खुल्ला हुन्छ। एउटा कुरो चाहिँ तपाईँ के ख्याल गर्नुहोस् भने कहीँ न कहीँ सत्ताले हर्क साम्पाङलाई घेराबन्दी गरेको, उहाँलाई कहीँ न कहीँ प्रताडित गर्न खोजेको देखिन्छ, किनभने त्यहाँ मोबाइल सबैको अफ थियो भन्नाले गुजरात मोडलमा, गुजरातमा हिन्दू मुस्लिमको दङ्गा हुँदाखेरि नायक फिल्ममा तपाईँले एकचोटि हेर्नु न, अमरीश पुरीको त्यही गुजरातको मोदीको
क्यारेक्टरलाई ट्रान्सप्लान्ट गरे हो त्यहाँ त्यत्रो हिंसा भएर हजारौं मान्छे मर्दा त्यहाँ चुपचाप बसेका थिए नि मोदी हो त्यस्तै किसिमको दोस्रो गौर घटना घट्ने हर्क साम्पाङ र देशभक्तहरूलाई कत्याम गर्ने त्यो योजना चाहिँ तत्काल टर्यो एउटा कुरा के भने छिटोभन्दा छिटो श्रीलङ्का पथमा लान यहाँका सत्ताधारी आतुर भए यहाँनिर तपाईँलाई एउटा कुरा भन्छु आज हामी माथि शासन गरिरहेका यी मध्ययुगीन सोचद्वारा डोरिएका कुलङ्गारहरूको यो भ्रष्ट मण्डली यस देशलाई सुडान वा सोमालिया बनाउन आतुर छन् तपाईँले ख्याल गर्नुहोला किनभने प्रधानमन्त्रीदेखि लिएर वडा पीठमा बसेकासम्म टन्नै पैसा कमाउन अहिले लागि परेको भनेर प्रमाणित गर्ने आधार त छैन हल्ला त सुनिन्छ नि त त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु होइन स्वयं प्रधानमन्त्री बालेन शाहले अहिले झन्डै 26-27 जनाको सचिवालय राखेको रहेछ ल बाबा सुशासनको यो त भ्रष्ट दिनेहरूले अहिले उल्टो सुशासनको होइन बालेन तन्त्र बालेन भने नि उयो रवि भने नि उयो रवि अझ सुशासनको मामिलामा हरामखोर छन् बालेन तन्त्र प्लस रवि तन्त्र इक्वल टु लुट तन्त्र ए त्यस्तो हो फेरि भन्नुस् त पुलिस बालेन तन्त्र इन्टु प्लस रवि तन्त्र इक्वल टु लुट तन्त्र ए त्यो हो एकदम हो त्यस कारणले गर्दाखेरि अब तपाईको सुशासनको बिउ खोज्न तपाई कहाँ जानुहुन्छ नेपाली त विलकबन्धमा परेका छन् र यही अनाचार र व्यतिथिको डङ्गुर बढ्दै गएर एकदम बेसम्भार भएपछि देश सिङ्गापुर बन्ने होइन झिङ्गापुर बन्ने पक्का पक्की छ तपाईँ यति कुरा ख्याल गरे हुन्छ अब यहाँनिर पुण्य सर जस्तो हिजो नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच अब भन्नाले अब प्रदेश सरकारहरू गठन गर्ने 3 बुँदे सहमति भयो जसमा चाहिँ जस्तो कोशी प्रदेश बागमती प्रदेश लुम्बिनी प्रदेश नेकपा एमाले गर्ने अनि त्यसपछि कर्णाली प्रदेश र सुदूरपश्चिम नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्ने कुरा आएको छ भन्नाले प्रदेश सरकारहरूमा अब एक ढङ्गको सहकार्य नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले गर्न लागेको छ यी हिसाबले फेरि सबै वाम एकै ठाउँ हुने परिस्थिति बन्दै गएको जस्तो देखिन्छ यसले नेपालको राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्ला भन्नुहोस् ठिकै हो त्यो हुनुपर्छ अब वामपन्थीहरू फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ अबको नयाँ परिस्थितिमा बालेन शाहको यो राजसपाको जुन लुटतन्त्र छ जुन ढङ्गले देशघात छ यो विरुद्ध साथ सबै प्रजातान्त्रिक वामहरू एक ठाउँमा आइपुग्दा हर्क साम्पाङ पनि प्रगतिशील किताबमै उभिने मैले छाटकाट देखाएको छु किनभने हर्क साम्पाङ रवि बालेनको किताबमा अथवा उनीहरुसँग मिल्ने तरिकाले अगाडि पुरानो र नयाँको परिभाषा नि थोत्रो भइसक्यो के पुरानो भने के राजसपा सबभन्दा पुरानो पार्टी हो चिन्तनको हिसाबले त्योभन्दा कन्जर्भेटिभ त्योभन्दा संकीर्ण त्योभन्दा पेला त्योभन्दा तानाशाही पार्टी कुन छ त्योभन्दा राष्ट्रघाती कुन छ त्यसकारणले नयाँ भनेको त चिन्तनको आधारमा हुनुपर्छ राष्ट्रियताको लागि के नयाँ के पुरानो सबसँग गठजोड गर्न सकिन्छ गर्नुपर्छ त्यसै भएर मैले तपाईलाई स्पष्ट रूपमा के भन्छु भने अहिले देशमा जुन जुन घटनाहरू घटिरहेको छ पछिल्लो समय हर्क साम्पाङलाई भौतिक रूपमा समाप्त पार्ने घेराबन्दी गर्ने बदनाम गर्ने पेलपाल झेलझाल ठेलठाल गर्ने त छँदैछ यो बुझिरहनु भएको छ साथमा यो देशमा अनाचार विकृति विसङ्गतिको डङ्गुर लगाएर जनतालाई वाक्क दिक्क बनाएर देशलाई फेल्ड स्टेट बनाउने अझ यिनीहरूको त प्लान के हो भने प्रभु जनी गरेर हामीलाई एलडीसी मै राख्नुस् अर्थात् डेभलप कन्ट्रीमै राख्नुस् हिजो पनि हामी गरिब थियौँ आज पनि छौँ भोलि पनि गरिब रहन्छौँ भनेर यिनीहरूले पुकारा विकसित राष्ट्रमै राख्नु पर्यो त्यो किन रे भने फेल्ड स्टेट बनाउने प्लान हो यो अनि त्यति मात्रै हैन इन्टरनेशनल फाइनान्शियल टास्क फोर्सको प्रतिनिधिले तपाईहरु संगठित अपराध र ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जान सक्ने सम्भावना छ भन्छन् यिनै अर्थमन्त्री फेरि ऋण लिन चाहिँ पछि पर्दैनन् फेरि त्यो त उनको योजनाबद्ध कदमले नेपाललाई ग्रे लिस्टबाट ब्ल्याक लिस्ट योजनाबद्ध कदमै हो त्यो त्यसो हुँदा उनीहरुलाई फाइदा के हुन्छ भने अन्तर्राष्ट्रिय सेना आउन सक्छ अनि नेपालमा उनीहरुको भोलि हैन तिमीहरुको ऋण तिर्न सक्दैनौ देशी जिम्मा लिऊ भन्न त खोज्या होइन यिनीहरुले हो यिनीहरुलाई त त्यसको माया छैन नि स्वर्णिम आगिएको हो अहिले पनि धेरै कुराहरु रहस्यमय छ यो सरकारका धेरै सांसद र मन्त्री रहस्यमय छन् चाहे आशिका तामाङको कुरा गरौँ उनले युरोपमा कारोबार भएको कुरा गर्छिन् स्वर्णिम वाग्लेको पारिवारिक जिन्दगी के हो जनता जान्न चाहन्छन् तर रहस्यमा छ डार्कमा छ त्यसकारण एउटा कुरा के ख्याल गर्नुस् भने देशमा जुन ढङ्गले अहिले व्यतिथि विकृति विसङ्गतिको रास डङ्गुर छ यसबाट हामीले पक्का कुरा के सिक्नुपर्छ भने देश एउटा प्रसव वेदनामा छ हर्क साम्पाङले त्यो वेदनाबाट देशलाई पार लगाउन खोजिरहनु भएको छ अब हेर्नु त त्यो सुम्निमा पारुहाङमा पनि टाङ अड्काउँछन् यिनीहरूले त्यहाँ सुम्निमा पारुहाङ बन्न नदिन एउटा टोली त्यो सर्वोच्चमा भ्रष्टाचारको मुद्दा खेपिरहेको
गरिरहेको टोली परिचालित छ, पुरै परिचालित छ। मान्छे भड्काउने चन्दाको धन्दा भयो भन्ने अब शिवराम होइन, लिम्बुवानको ल सुन्न नचाहनेहरू अहिले फेरि लिम्बुवान भन्दैछन्। हेर्नु कस्तो छ भनेपछि अब त्यो शिवराम साक्पा पार्क बनाउनको लागि मिना सिंहजीलाई मिनाजीलाई जिम्मेवारी दिनु राम्रो कुरा हो नि। तर यिनीहरूले अब के भन्छन् थाहा छ, त्यहाँ चन्दाको धन्दा हुने भयो। मिना सिंहको बारेमा हर्क साम्पाङज्यूसँग विगतमा भएको मनोवालिन्यका स्ट्याटस कुदाउने छन्, अनेक गर्नेछन्। तर हर्क साम्पाङज्यू काग कराउँदै गर्छ, पिरा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स। मैले तपाईँलाई अस्ति भर्खरै भनेको थिएँ, हर्क साम्पाङलाई सिद्धाउनको निम्ति राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय जन्जाल बुनेको छ, नेटवर्क छ, त्यो विदेशमा योजना बनेको छ। र उहाँको बुद्धिमत्ता र उहाँको विवेकपूर्ण निर्णयको कारण नै उहाँ ठुलो एउटा षड्यन्त्रको शिकार हुनबाट जोगिनु हो। भगवानको कृपा पनि भयो। यहाँ त के देखिन्छ भने हर्क साम्पाङज्यू अब हेर्नु होला, यो रवि लामिछाने पछि सम्भवतः चाइना भिजिट हर्क साम्पाङज्यूको हुन्छ। रवि लामिछानेले होइन, अहिले मैले पुण्य सर अगाडि मैले सुरुमा पनि प्रश्न गरेको थिएँ, जस्तो अहिले कुमार व्यञ्जनकार भारतमा भ्रमण रहँदै गर्दाखेरि यता फेरि चुच्चे नक्साको विवाद, 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा विवाद आइराख्दाखेरि यो सरकारले फेरि चुच्चे नक्सा र आकाश भैरवको तस्बिर राखिराख्दाखेरि चुच्चे नक्साका कारण फेरि भारत छिडिएर अहिले चाहिँ कुमार बेनले जसरी पनि पहिलो राजनीतिक भ्रमण बालेन शाहको भारतबाट हुँदैछ भन्ने समाचारहरू पनि आइराखेका छ। त्यो हिसाबले भारत भ्रमणको तयारीका लागि कुमार बेन भारतमा छन्, भारत गए सुटुक्क। तर अहिले फेरि सरकारले 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा राख्दै गर्दाखेरि त्यसको असर कस्तो रहला, त्यसको पटाक्षेप कस्तो रहला? अब यस्तो चुच्चे नक्सा नराखेमा बालेन सरकार विरुद्ध रविले नै एक्सपोज गर्ने, अर्थात् रविले नै त्यहाँ केही खेलोफड्को गर्ने उनीहरूले देखे। अर्को कुरो, देशमा यही विषय लिएर आन्दोलन हुन सक्ने देखे, पुरै पब्लिकको बिचमा नाङ्गिनी देखे। फेरि एउटा तपाईँले हेक्का के राख्नु पर्छ भने बालेनको लागि मोदी सरकार पहिलो प्रायोरिटी होइन, अमेरिका हो। उनीहरूले मोदीलाई चाहिँ सिमे भूमे काँचो वायु प्रेत मसानको रूपमा अन्साई मनसाई गर्न चाहेको। उनीहरूको इष्ट देवता चाहिँ डिप स्टेट हो, अमेरिका हो। त्यो कारण उनीहरूलाई भारतलाई चिडाउँदा खासै असर पर्दैन। तर उनीहरू किन चिडाउन चाहँदैनन् भने नजिकको भूत पनि त खतरनाक छ नि त, त्यसले आएर आक्रमण गर्न सक्छ अथवा रविलाई डेन्टिङ पेन्टिङ गरेर नेपालको सत्तामा राख्न सक्छ। त्यसकारण हतप्रभ भएर आतंकित भएर चाहिँ रवि लामिछानेको मण्डलीले बालेन शाहको कुर्सीको खुट्टा भाँच्छ भनेर हतार भारतलाई पनि उनीहरूले ब्यालेन्स गर्न खोजेको। भारतलाई कन्फिडेन्समा लिने, चाकडी चाहिँ डिप स्टेटको गर्ने। त्यसकारण अब उनीहरूलाई चुच्चे नक्सा प्रकाशित गर्न कुनै समस्या छैन। तर यिनीहरूले क्याबिनेट बैठकमा पनि चुच्चे नक्सा हटाइसकेका थिए। तपाईँले एउटा कुरा ख्याल गर्नु भएको छ होइन? भारत त फेरि अहिले कक्रोच जनता पार्टीको आन्दोलन कारण पनि अलिकति कमजोर बनाए जस्तो देखिन्छ। अहिले हुन त भारतको केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिए हिजो, तर अझै पनि अब विरोधका स्वरहरू चाहिँ सुनिएको, आन्दोलन भइरहेको भन्ने कुरा आइरहेको छ। हुन त कक्रोच जनता पार्टीले औपचारिक रूपमै अब घर फर्कन हाम्रो माग सबै पुरा गर्ने सरकारले समझदारी गर्यो, त्यो हिसाबले घर फर्कनु भने छन्। तर यो कक्रोच जनता पार्टीको आन्दोलनको पछाडि कसको हात छ भन्ने विश्लेषण भइराख्दाखेरि यो आन्दोलन अझै अगाडि बढ्ने कुराहरू आइरहेको छ। के छ, भारतमा त मोदी सरकार नै डगमगाउने स्थिति आयो। कक्रोच जनता पार्टीले कक्र्याइदियो, किनभने मोदी सरकार त झुक्यो नि होइन? केन्द्रीय शिक्षा मन्त्रीले राजीनामा दिए, झुक्यो त मोदीको सत्ता नै उडाइदिने भयो। धर्मेन्द्र प्रधान एउटा इन्ट्रेस्टिङ कुरो, यहाँ कति डेढ कलिले चाहिँ धर्मेन्द्र प्रधान भने साना प्रधानको भतिजो हो, अनि इन्डिया गएर छोडिएको, ती पालन पोषण भएको, त्यहाँ मन्त्री बनेछन् भनेर लाल बुझक रहने। तर त्यो होइन, उनी भारतीय मूलका प्रधान हुन्, त्यहाँ पनि प्रधान होइन। नेपालमा जे थर छ जनजातिको थर चाहिँ मिल्दैन, बाहुन छेत्रीको थर त धेरै जसो मिल्छ नि त, गौतम पनि हुन्छन् त्यहाँ होइन, त्यहाँ थापा पनि हुन्छन्, थापर भन्छ त्यहाँ थापालाई, भनेपछि खत्री पनि हुन्छ, त्रिपाठी पनि हुन्छ, जम्मै हुन्छन् त्यहाँ, बाहुनका थरहरू हुन्छ। त्यसले प्रधान भन्ने त्यहाँ प्रधान टप प्रधान पञ्च भने जस्तो। यो धर्मेन्द्र प्रधान भन्ने मान्छे चाहिँ लक्की मान्छे हो। पहिला यो अखिल भारत विद्यार्थी भाजपा समर्थित अखिल भारत विद्यार्थी संगठनको महासचिव हुँदा शिक्षा मन्त्रीको राजीनामा माग गर्दै आन्दोलन गरेर घाइते हुने मान्छे हो। त्यतिखेर आजभन्दा 1997-98 ठुलो हड्कम आन्दोलन भएको थियो, त्यसको अगुवाई गर्ने मान्छे हुन्। तर नियतिको खेल कस्तो हो भने तिनै धर्मेन्द्र प्रधान विरुद्ध आज यही विषयमा आन्दोलन भयो र उनको जागिर गयो। यिनी लगातार यो मोदीको सरकारदेखि 2013 देखि लगातार मन्त्री छन्। कहिले कुन मन्त्रालय सम्हाल्छन्, कहिले कुन, अहिले उनी शिक्षा मन्त्री थिए। उनको निकृष्टताको कारण उनले हात धुनु पर्यो। सोनाम वाङचुकहरू रोमन म्याक्सेसे दिएर उनीहरूले तयार गरेर राखिसकेका छन्।
मलाई लाग्छ यो त पहिलो किस्ता हो, थामिने नामै लिनेवाला छैन, हो। यो रोकिनेवाला देख्दिन, कुनै न कुनै बाहनामा ए अझै यो आन्दोलन भइरहेको छ बाबा त। पटनामा अहिले त शिक्षा छ, मन्त्रीमा मिजोरममा आरएसएससँग छ। जोडिएका नवनियुक्त शिक्षा मन्त्रीमा प्रहलाद जोशी, यो जोशी पनि फेरि नेपालकै थरसँग मिल्ने खालको छ। अहिलेको नवनियुक्त शिक्षा मन्त्रीमा प्रहलाद जोशी आएछन्, भारतको केन्द्रीय शिक्षा मन्त्री, आरएसएससँगै गुजराती होला नि, मोदीका इर्द गिर्दका मान्छे होलान्। अब यो 3 इडियटमा सोनाम वाङचुकको भूमिकाबाटै प्रभावित भएर आमिर खानले फिल्म खेलेका थिए। फेरि यो क्याबिनेटका 3 इडियट मध्ये एउटा इडियट त हटिसक्यो, हजुर। मोदी सुपर इडियट, सेकेन्ड नम्बर 2 इडियट भने अमित शाह, तेस्रो यो धर्मेन्द्र प्रधान थिए, यी हटे। अनि नितिन गडकरी पनि विवादमा तानिएका छन्। अब अहिले जोशीलाई ल्याएछन्, ठिकै छ, अब उनीहरूको क्याबिनेटमा पूर्णता दिए, तर त्यतिले मात्रै थामिनेवाला छैन, यो धेरै वितण्डा हुनेवाला छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने त्यो कक्रोचको आन्दोलनले मोदी डराएको देखियो। त्यो पनि त्यहाँको जेनजिओ नेपाल बनाइदिए, बङ्गलादेश बनाइदिए भनेर हङ्गामा गरिरहेको थिए। र एउटा कुरो चाहिँ के ख्याल गर्नुहोस् भने यदि इन्डियामा मोदीको सरकार विरुद्ध किन आन्दोलन भयो भने उनी साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गए, चीन र रुस हात मिलाए, इजरायलको देशको आफ्नै मुद्दा बनाउने कुराहरू आइरहेको छ, त्यसमा पनि भारतले सहमति जनाएको कुराहरू आइरहेको छ। त्यो भयो भने अमेरिकी डलरको प्रभुत्व बिस्तारै खुम्चिनु भयो, त्यसका कारण पनि अहिले मोदीलाई जसरी पनि हटाउनु पर्ने पश्चिमाको दबाब छ भन्ने कुरा आइरहेको छ। अनि त्यसपछि तेल र हतियार पनि यसले रसियासँग धेरै किन्यो, पश्चिमासँग निर्भर भएन, स्टिल विमानहरू, फाइटर जेटहरू त्यहीँबाट किन्यो। अनि त्यति मात्रै होइन, तपाईँको एक चाइना नीति, 1 चाइना पोलिसी अन्तर्गत तिब्बत र ताइवान चाहिँ चीनको अभिन्न अंग हो भन्ने कुरा स्वीकार गरेर मोदीले लोक इस्ट पोलिसी अपनायो। र अब पश्चिमा विरुद्ध इरानको मामिलामा पनि इरानसँग पनि हात मिलाएको गोप्य सूचना ट्रम्पलाई प्राप्त भएपछि बरु चीनसँग लपक्कै टाँसिए पनि पाकिस्तान र जनरल मुनिरलाई काखी च्यापो, भारतलाई एक्ल्याइदियो र मोदी सरकार हटाएर नेपालमा र भारतमा अमेरिकी सैन्य बेस क्याम्प राखेर तिब्बत हान्न चाहन्छ, हिमाञ्चलको पनि राख्न चाहन्छ धेरै ठाउँमा। त्यसकारण अहिले वास्तवमा मोदी बङ्गलादेशमा पनि त्यहाँ क्रिस्चियन राज्य बनाउन खोज्दा अमेरिकाले नदिएपछि त्यहाँ अवश्य कसैलाई हटाइयो। यो तपाईँले देख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो डिप स्टेटको खेल बुझिन सक्नुको छ। अब यताकै कुरा गरौँ न, रवि लामिछाने अभिनय तो कवि नै शैलीमा अहिले ज्यान छाडेर लागेका छन्। स्वर्णिम वाग्लेले सकुनी पासा चलाएरै बालन शाहलाई नीतिगत निर्देशन दिएर फिर्ता बोलाउने प्रावधान राख्न खोजेका हुन्। यी सब कुराहरूलाई दृष्टिगोचर गर्दाखेरि के देखिन्छ भने अल्टिमेटली फाइनली अब नेपालमा बालन शाहको कुर्सीको आयु लामो छैन र रवि लामिछाने त्यसको विकल्प हुन सक्दैनन्, किनभने सुशासनको मामिला यी झन् हरामखोर छन्। यिनको कुण्डली बालन शाह त अहिलेसम्म आर्थिक हिनामिनामा त जोडिएका छैनन्, सिधा देखिया छैन। रवि लामिछाने त कति कति होइन, बालन शाह त वाङ्गै भएका छन्, बालन शाहले वाङ्गै देखाएका छैनन्। फरक यति हो। अब यहाँनिर त्यो मामिला रवि भन्दा बाले नै बेटर हो, तै विषय होइन। अब यहाँ मलाई के लाग्छ भने विकल्प के त भन्दा जनताले विद्रोहको बाटो समाउन सक्छन्, इलेक्सन नकुर्न सक्छन्, किनभने देशमा जुन ज्यानमारा गरिबी बढेको छ, महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, हिंसा बढेको छ। हेर्नुहोस् रासपाका सांसदहरूलाई काहीँ कालो मसी छ्यापेका छन्। मेरो दाईको सालो पर्नुहुन्छ गणेश पौडेल, रौतहटमा मसी छ्यापे। अब गेलाललाई उहाँ पारसपट्टि गेलाललाई तिमी त चिट्ठा परेर आएका तिम्रो औकात होइन। त्यहाँका पत्रकारहरूले त्यहाँको स्थानीय सरकारको विषय सोद्धाखेरि भ्युज बढाउन आएको भन्ने क्या। यी खास एउटा विशेषज्ञ भन्दै हुनुहुन्थ्यो, यिनीहरू खास यो अहिलेको सरकार भनेको बुम सरकार हो, बुममै बोलेर आए, अहिले त्यही बुमबाट भागिरहेछन्। हेर्नुहोस् होइन, नेपोलियन बोनापार्टे जसको सत्ता तरार र बन्दुकको नालबाट सुरु हुन्छ त्यसको अन्त्य पनि त्यहीबाट हुन्छ भन्थे। रविहरू बालेनहरू क्यामेराबाट उदा क्यामेराबाटै अस्ताउने हो, यसमा कुनै डाउट छैन। अब बाँकी र एउटा सशक्त विकल्पको हर्का साम्पाङ आउन खोज्नु भएको छ, तर उहाँलाई चाहिँ हेर्नुहोस् नेपालको एउटा विडम्बना के छ भने 2007 सालको क्रान्तिको पवित्र परिवर्तनकारी शक्ति प्रजा परिषद थियो, त्यो बलियो थियो, तर त्यो चाहिँ हर्क साम्पाङ जस्तै के परम देशभक्त, कसैसँग नझुक्ने, चीनसँग राम्रो सम्बन्ध बनाउने, त्यो हुनाले त्यो पार्टीलाई समाप्त गरियो। हर्क साम्पाङलाई समाप्त गर्न सजिलो त छैन, उहाँले बहुआयामिक ढङ्गले अगाडि बढ्नु भएको छ, तर उहाँलाई पनि नयाँ प्रजा परिषद बनाइदिएर बदनाम गर्ने, किनभने नेपालमा हिंसाको जगमा सुरु भएका पार्टीहरू नि बलियो देखिए। चाहे 7 सालको काङ्ग्रेस भनौँ, बन्दुकै समाएर आयो, प्रजा परिषदले बन्दुक समाएन, बन्दुक नसमाउनेलाई जनताले त्यति माया पनि गरेनन्। अनि त्यसपछि कम्युनिस्ट पार्टीहरू पनि कुनै न कुनै
द्वन्द्वबाट आए, हजुर। चाहे एमाले भनौँ माओवादी हुँदै आयो, माओवादीको त सशस्त्र आन्दोलनको ब्याकग्राउन्ड छ, यो पनि खरानी ग्याङ हो, खरानी बनाएरै आएको हो। त्यसकारण हर्क साम्पाङ मात्रै बुद्धवादी भएर बुद्धम शरणम गच्छामि भन्दै आउनु भएको छ। उहाँलाई जनताले विश्वास गर्नुपर्छ, उहाँलाई जनताले माया गर्नुपर्छ, उहाँलाई सद्भाव गर्नुपर्छ। मलाई लाग्छ हर्क साम्पाङको कुण्डली पनि तगडा छ। म प्रधानमन्त्री बन्छु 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 बन्छु, जसरी पनि बन्छु, एट एनी कस्ट एट एनी रेट बन्छु। भगवानको पनि आशीर्वाद छ। म देश विकास गर्छु, फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्डको लिक्वान युले भने जस्तै नयाँ तरिकाले देशको कायाकल्प गर्छु, देशको विकास गर्छु भनेर कृत सङ्कल्पित भएर आएको हर्क साम्पाङलाई रोक्न सजिलो छैन। उहाँको उभार आइसक्यो। नयाँमा यदि तपाईँ छनौट गर्नुहुन्छ भने हर्क साम्पाङभन्दा राम्रो अर्को कुनै हुनै सक्दैन अहिलेको लागि, तत्कालको लागि। त्यो भएको हुनाले अब हर्क साम्पाङज्यूलाई हेर्नुहोस्, त्यहाँ मधेसमा राम जानकी मन्दिरमा ढोका लगाउन खोज्ने, हिंसा गर्न खोज्नुको मतलब उहाँलाई राजनीतिक रूपमा पनि निषेध गरेर समाप्त गर्न खोजिया हो। भौतिक रूपमा त हो नै। यसको अर्थ उहाँको मधेस तराईमा रहेका कार्यकर्ताको जीव ज्यान पनि असुरक्षित छ। उहाँले स्ट्याटस लेख्नु भएको छ, राज्य उहाँहरूमाथि एट्याक होस् भन्ने गुप्त चाहना राख्छ। यहाँ एकातिर गृहमन्त्रीको फोन अफ भयो होइन हो, देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरू हर्क साम्पाङ विरुद्ध आग बबुला भएका छन्। त्यस कारणले तपाईँलाई म सिधा स्पष्ट रूपमा के भन्न चाहन्छु भने हर्क साम्पाङज्यूलाई अहिले यो देशको एउटा अमूल्य हिराको रूपमा हामीले रक्षा गर्नु जरुरी छ। उहाँले चालेका कदमहरू एकदम दूरगामी छन्, सही छन्, इमान्दार छन् र उहाँलाई काम गर्ने मौका दिउँ। अब हर्क साम्पाङ नेतृत्वको संशोधित पार्टी अब अहिले संगठन विस्तारको तीव्र तयारीमा छ। आज गण्डकी प्रदेशको 11वटै जिल्ला गोर्खा स्याङ्जा लगायत होइन जिल्लामा कमिटी गठन भएको छ भन्ने कुरा छ। उहाँ आक्रामक ढङ्गले लागिराख्नु भएको छ होइन पुण्य। यता फेरि रासपा सांसदहरू खेदिन थालेका छन्, प्रश्नहरूबाट भाग्न थालेका छन्। के भन्नुहुन्छ तपाईँ? रासपाको त ओह्रालो यात्रा सुरु भएको छ। यसले देशलाई जसरी बर्बादी गरेको छ, कर्मको फल त भोग्नुपर्छ। अरूलाई खरानी बनाउनेहरू अन्तत आफू पनि घन्टी बजाउँदै खरानीमै विलिन हुने हो। त्यस कारणले यो शैतानी चेतना लिएर हिँडेको रासपाले जनताको भावनामाथि गद्दारी गरेको छ, जनताको विचारमाथि लात मारेको छ। त्यसैले म फेरि पनि तपाईँलाई के भन्छु भने श्रम संस्कृति पार्टीले आक्रामक तरिकाले संगठन विस्तार गरिरहँदा देशमा जनताको आवश्यकता अनुसार आफ्नो पार्टी संगठनभित्र पनि स्मार्ट मान्छेहरूलाई चान्स दिने, धेरै राम्रो गर्ने होइन। अझ हर्क साम्पाङ एक्लैले त हुँदैन नि त। कतिपय उनका पदाधिकारीहरू जस्तो मैले के देखिरहेको छु भने पार्टीभित्र अब नयाँ मान्छे आउन एकदम स्वागत गर्ने, संगठन विस्तार गर्दै जाने, जुन एउटा श्रम संस्कृतिलाई बढावा दिँदै जाने, यो सोचमा अझ तीव्रता दिनुपर्छ। हिजो पनि मैले देखिरहेको थिएँ श्रम गरेरै साथीहरू एकदम हाँसिरहनु भएको थियो। त्यस कारण हर्क साम्पाङज्यू जस्तो भूमिपुत्रलाई जानकी मन्दिरमा आज ढोका बन्द गरे, यिनीहरूले के देशभरि ढोका बन्द गर्न सक्छन्? उहाँले च्यालेन्ज गर्नुभयो त, बराह क्षेत्र छ उतापट्टि तपाईँको भोलि जालान, पाथिभरा जालान, मुकुङमुङ जालान, पिण्डेश्वर जालान, त्यहाँ के हामीले रक्तपात गर्ने? हामी मार्शल रेसका सन्तान हौ, हामी लडाकुको सन्तान, मैदानबाट भाग्दैनौँ भन्ने टाइपले ओपन च्यालेन्ज गर्दै तर हामी हिंसा चाहँदैनौँ, हामी बुद्धम शरणम गच्छामीका मान्छे हौँ, त्यो मान्यताका हौँ, हामी रक्तपात चाहँदैनौँ, गृहयुद्ध चाहँदैनौँ। चतुर रणनीतिक चालबाज हर्क साम्पाङलाई के थाहा छ भने उहाँले सिलाएर चट्ट पारेर राखेको दौरा सुरुवालबाट अब म प्रधानमन्त्री बनेर यो दौरा सुरुवालमा सजिएर म प्रधानमन्त्री बनेर यो देशलाई विकास गर्नुपर्छ। त्यसकारण मैले धैर्यताको बात टुटाउनु हुँदैन, म हिंसामा फस्नु हुँदैन, म लफडामा पर्नु हुँदैन। म त देशको लागि जन्मिया मान्छे, देशको लागि रगत होइन पसिना बगाउनु पर्छ। अब म ठिक्क छु प्रधानमन्त्री चलाउन, यो देश चलाउन भनेर उहाँले त सङ्कल्प गरिसक्नु होइन। उहाँ हिजो मेयर हुँदाखेरि बहुधार्मिक पाठशाला बनाउनु भयो, पार्कहरू होइन, बेसार फ्याक्ट्री, विभिन्न फ्याक्ट्रीहरू होइन एक ढङ्गले ल्याउनु भयो गाडी सञ्चालनमा। तर अहिले पुरै ठप्प छ भन्ने कुरा आयो। पाठशाला पनि सञ्चालन ल्याउनु भएन, अल्छीहरूले ल्याउन सकेन, अब अर्को चुनावै कुर्ने पर्ने भयो भनेर पनि स्टाइल लेख्नु भएको छ। कसरी हेर्नु भएको छ पुण्य? उहाँले बनाएका संरचनाहरूमाथि धरान उपमानहरूको स्वामित्व किन नभएको होला? उनीहरूले किन यसलाई अगाडि बढाउन नचाहेका होला? किन लथालिङ्ग छाडेका होला? माया धरानेकै कुरा गरौँ। माया धरानेको लागि नगरपालिका उपमहानगरपालिकाले बजेट छुट्यायो। अब अहिले झाडी भएर माया धरानेको परिसरमा त्यो जिम्मेवारी त कसको हो? हर्क साम्पाङ त्यहाँको मेयर हो, कार्यवाहक मेयरको चेयरमा जो हुनुहुन्छ उहाँले कदम चाल्ने हो। उहाँ किन निष्क्रिय हुनुहुन्छ भने हर्क साम्पाङलाई त्यसको जस नजाओस्। अब यहाँ संकीर्णताको सीमा छैन। उहाँ नागढुङ्गा सुरुङ मार्गमा केपी शर्मा ओलीज्यूको नामै शिलालेखबाट हटाएछन्। यस्तो संकीर्णता त छ। तपाईँले इतिहास भेट्न सक्नुहुन्छ। हर्क साम्पाङले माया धरानेको शिलान्यास गर्नुभयो, काम सुरु भइरहेको थियो। अहिलेको कार्यवाहक मेयर
बेगाजीमा संकीर्णता रहेछ। उहाँले हर्क साम्पाङले जुन जुन विकासको योजनाको खाता खोल्नुभयो जम्मै बन्द गर्दै हिँड्नु भएको छ। अब त्यहाँ अरू प्रोजेक्टहरू पनि लथालिङ्ग छ। तपाईँले अघि भन्नुभयो नि माया धराने बेसार, माया धराने साबुन, अन्य बहुधार्मिक पाठशाला, बहुभाषिक पाठशालाहरू, त्यो बहुभाषिक पाठशालामा सबै जात जाति भाषा भाषी वर्ण आदि इत्यादिका व्यक्तिहरूले शिक्षा दीक्षा लिन सक्थे। मातृभाषामा पठन पाठन हुन्थ्यो। त्यसलाई सुचारू गर्नु पर्दैन। कहीँ न कहीँ राई र लिम्बूको भावना भड्काएर हर्क साम्पाङलाई अलोकप्रिय बनाउने, पेल्दाल झेलदाल ठेल्डाल गर्ने, उहाँलाई असान्दर्भिक बनाउने कदम चाहिँ त्यहाँबाट चालिएको देखियो। भन्न चाहन्छु यति सानो छातीले राजनीति गर्न सकिँदैन। र अर्को भ्रम के नफैलाउँ भने अहिले त्यहाँ हर्क साम्पाङले माया धराने सञ्चालन गर्ने होइन, त्यहाँको स्थानीय सत्ताले हो, प्रदेशले हो। अब उहाँहरू के गर्दै हुनुहुन्छ भने हर्क साम्पाङलाई फ्लप खुवाउनको लागि मलाई यहाँ टोकिरहेको मच्छर भन्दा नि खराब हुनुहुन्छ उहाँहरू। उहाँहरूले चाहिँ विषाक्त योजनाहरू ल्याउने, हर्क साम्पाङलाई बदनाम गर्ने, यो हर्केले कामै गरेन भन्ने इम्प्रेसन पार्ने, 45 लाख बजेट छुट्याए स्वाहा भन्ने, यो सब गरेको कारण के हो त? होइन जसले ये नि हुन्छ के तपाईँले ये नि हुन्छ। काम त सुचारू गर्नुहोस् बेगाजी, काम किन बन्द गर्नुहुन्छ के? अब तपाईँहरू खालि हर्क साम्पाङलाई अचाडु बनेर यसरी दोषारोपण गर्ने अनि मिडियाबाजी गर्ने, अनि तपाईँहरूका पनि त्यहाँ बालेनका पालेन भने जस्तै गोदी मिडिया होलान्, त्यहाँबाट दुष्प्रचार गर्ने अनि हर्क साम्पाङलाई बदनाम गर्ने पत्याउँदैनन् आजको जमानामा। हर्क साम्पाङ नेसनल लिडर भइसक्नुभयो, जति खुट्टा तान्नुस् उहाँ अगाडि बढ्नुहुन्छ। हजुर, भानु घाँसीको शालिग पनि तोडफोड भएको कुराहरू आयो पुण्य सर, के हो यो? यता अब कहाँ तोडफोड भयो? अब यो लमजुङको कुरा आदिवासी भानुभक्त आचार्यको राखिया छ अनि प्रेरणादायी घाँसी चाहिँ फुरु खड्गबहादुर ठाडा मगर रहेछ अनि उहाँको शालिग चाहिँ किन तोड्यो? यहाँ कतै जातीय द्वन्द्व फैलाउन कुनै शक्तिले काम खेलिरहेछ। त्यस्तो गर्नु हुँदैन। जसको पनि शालिग छ पुरातात्विक शालिगहरू रहनुपर्छ। जस्तो भानुचोक तपाईँलाई अलिकति उदाहरण दिन्छु। धरानमा राई लिम्बूको बाहुल्यता छ, तर त्यहाँ बाहुन भनेर हुन्छ, बाहुन होस् कि छेत्री होस् कि दमै कामी जेसुकै होस्, ऊ भनेको शिल्पी होस् कि जेसुकै होस्, ऊ यदि राष्ट्रिय विभूति हो भने उसको शालिग जहाँ पनि बन्न सक्छ। धरानमा त्यो जातीय सहिष्णुताको प्रतीक हो नि। भानुचोकमा भानुको शालिग बनाएको छ नि त, इन्द्रबहादुर राईको त बनाएको छैन। बनाउँदा राम्रै होला त्यहाँ पनि, होइन? त्यसकारण मैले तपाईँलाई के भनौँ भने यो संकीर्णता भानु भक्त नजिकै रहेको घाँसीको शालिग तोडफोड एकदम प्रेरणादायी घाँसी खड्गबहादुर ठाडा मगरको शालिग जिम्मेवारीको घाटी नै हटाइदिए। त्यहाँको सांसद यो स्वर्णिम वाग्ले अहिलेको मन्त्रीले लिनुपर्छ त्यसको जिम्मेवारी। ए लमजुङको हो त्यो उनी नै हेर्छन् नि त त्यो क्षेत्र। हजुर, त्यसकारण त्यसको जिम्मेवारी त्यहीँका रासपा सांसदले जिते होला, त्यसरी लिनुपर्छ। अब पुण्यश्री यो भोलिबाट चाहिँ यो भनौँ न तत्कालीन केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदाखेरि शिलान्यास गरेको यो नागढुङ्गा सुरुङ मार्ग यो अब अहिले चाहिँ भोलिबाट यो उद्घाटन हुँदैछ र त्यो चाहिँ सञ्चालनमा आउँदैछ भन्ने कुरा छ सोमबारबाट। त्यहाँ चाहिँ केपी शर्मा ओलीको शिलालेखबाट नामै हटाएको कुराहरू आइरहेको छ। अब यही त इतिहास मेट्दै जाने हुन्छ। एकछिनको लागि म प्रधानमन्त्री भएँ, तपाईँले मलाई साह्रै मन पराउनु भएन अनि मेरो भिडियो डिलिट गर्दै गएर तपाईँलाई फाइदा हुन्छ? पुण्य गौतमले मलाई बाल दिएन यसको भिडियो भनेर हुन्छ त? त्यो त तपाईँको इन्टेलेक्चुअल प्रपर्टी हो नि, मेरो के छ र त्यहाँ? त्यसै गरी तपाईँको हेर्दैछ पाइला मेट्दैछ, यसरी हुन्छ। इतिहास मेटिएर हुन्छ। भोलि तपाईँ हामी सत्तामा जाउँला, हर्क साम्पाङ वा म प्रधानमन्त्री हौँला अनि बालेन शाहले गरेका कामको जम्मै चिनो मेट्दै जाने। हिजो हेर्नु त त्यो साहित्यिक पृष्ठभूमिबाट आएका हुन त तिनका योजना र सोच सुन्दा छक्क परिन्छ। खड्गराज पौडेल उर्फ गणेश चाहिँ गमलङ्गे अङ्गालो हालेनन् बालेन शाह के अरे हर्क साम्पाङले स्वागत गरेनन् पिण्डेश्वरमा, पर्यटन मन्त्री। त्यो हो नि असली राजनीतिक संस्कार र चरित्र भने। अब यिनीहरूमा त संस्कारै छैन। हर्क साम्पाङले अब खादा लगाइदिन खोज्नु भएको थियो बल गरेर, तर ती मन्त्रीले उल्टो हर्क साम्पाङलाई नै खादा लगाइदिए। गणतन्त्र आयो भन्दैमा राजाका निशानीहरू जम्मै मेटेर हुन्छ। तपाईँको रत्नराज्य कलेजलाई रत्नराज्य नै भन्दा राम्रो हुन्छ, हो कि होइन? त्यसरी हामी इतिहास हो नि, इतिहास बिना वर्तमान बन्न सक्दैन नि त। बाबा कसैको नाम छ किन यसलाई? इतिहासमा कसैको सहमति होला विमति होला आफ्नो ठाउँमा होला, तर इतिहास बिना वर्तमान पनि सम्भव हुँदैन, भविष्य त सम्भव हुने कुरै हुँदैन। इतिहास जरो थाहा नभइकन त्यसको बोधको अस्तित्व रहँदैन। त्यही भएर यिनीहरू जरो नि उखल्ने पक्षमा देखिए नि त, यी त खराब छन् नि। त्यही भएर मैले के भनेको भने जसरी राजा महाराजाहरूले देशको निर्माण गर्नु, इतिहासलाई गौरवान्वित गर्नु, उहाँहरूको इतिहास मेटेर हुँदैन। त्यसै गरी केपी शर्मा ओलीज्यूलाई
तपाईँले सुरुङ मार्गबाट डिलिट गर्न सक्नुहुन्न। उहाँको महान योगदान छ। म्हणजे उहाँको नाम शिलालेखबाट हट्नु हुँदैन, हटाएको। लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो भोलि के छ जस्तै। भाइ, यो उद्घाटन गरेको कसले? भोलि उस्तै बेला बालेन शाहले, हुन त बालेन शाह बोल्दैन, के उद्घाटन गर्ला र भौतिक योजना सुनिल लम्सालले उद्घाटन गर्ला। भोलि फेरि उनको नाम अर्कीले हटाइदिएला त्यहाँ। त्यो हटाउन सक्छ नि, हटाउन सक्छ नि। यो परम्परा त राम्रो भएन नि त। फेरि यहाँ के छ भने अर्काले पकाएको खाना ठिक्क परेर आएका हुन् यिनीहरू। आगो एउटाले जोरो, कोइला होइन, अग्रजहरूको भूमिका र योगदानलाई सम्मान गर्यो भने पनि हामीले पनि सम्मान पाउने हो, होइन? जस्तो एकछिनको लागि तपाईँको यो भिडियो बस्यो, तपाईँ मिडिया कर्मी हुनुहुन्छ, अब तपाईँले यो च्यानल कसैलाई जिम्मा लगाउनु भयो, यो त जनक मगरले जनक थापाले हाल्यो, यो भिडियो हटाइदियो भनेर हुँदैन। च्यानलै डिमोनिटाइज हुन सक्छ, हुन सक्दैन। युट्युबले कडा चुनौती दिन्छ। त्यसै गरी जनता रूपी युट्युब च्यानलले फेरि शासक रूपी यो नयाँ फाल्तु कन्टेन्ट क्रिएटरलाई डिलिट गरिदिन सक्छ आफै। यो कुरा ख्याल गर्नु। हस्, धन्यवाद पुण्य सर, सबैका लागि। धन्यवाद, थ्याङ्क यू।